यो अहिलेसम्म नेपालीमा बनेका चलचित्रहरूमा एउटा नयाँ जेनराको फिल्म बनेको छ, हरर थ्रिलर होइन। यसमा अरू त्यस्तो अरू फिल्मको जस्तो लभ स्टोरी यिनीहरू चाहिँ छैन। यो बेग्लै टेस्ट, यसमा टेक्निकल्ली एकदमै हाई छ। यो भिएफएक्सहरू यिनीहरू यस्तो राम्रोसँग पर्फेक्ट काम गर्नुभएको छ र यसको निर्देशकले चाहिँ नि जति पनि आर्टिस्ट हुनुहुन्छ उहाँहरूसँग क्रिम निचोरेर लिनुभएको छ काम। एकदम राम्रो पर्फेक्ट नयाँ नयाँ आर्टिस्ट हुनुहुन्छ धेरै। पात्र भनेको अब धेरै फ्रेममा आउने त त्यही तिन चारजना हुनुहुन्छ होइन, चार पाँचजना हो, उहाँहरू सबैको राम्रो छ। अब यसमा जुन क्लाइमेक्स छ त्यसमा क्लाइमेक्स पनि यो अरू अरू फिल्मको भन्दा बेग्लै स्टोरी छ। यो अब स्टोरी नभन्नु फिल्म लेखेको छ फेरि होइन, तर जे होस् हेरेपछि थाहा हुन्छ यो नयाँ नयाँ केन्द्रमा बनाएको छ, फिल्म राम्रो छ, धेरै मिहिनेत गर्नुभएको छ। मैले सुने दुई वर्ष लगाएर फिल्म बनाउनु भयो भनेर भनेपछि उहाँहरूको धेरै मिहिनेत हो। र अर्को एउटा खुसी के भने यो चाहिँ अरू चारवटा भाषामा, इङ्ग्लिसमा, तमिलमा, हिन्दीमा, नेपालीमा, चार भाषामा बनाएको छ अरे यो, भन्दा त्यो पनि राम्रो लाग्यो। एउटा नेपाली चलचित्रलाई चारवटा भाषामा बनाउनु भनेको यो धेरै एङ्गलबाट यो फिल्म राम्रो छ, उत्कृष्ट छ, एउटा नयाँ टेस्ट छ यसमा। फरक जनराको फिल्म हेरियो, अरूले पनि क्लेम गर्नुभएको हो यो जनरा, तर ती फिल्महरू हेर्दाखेरि त्यसले हामीलाई क्यारी गराइरहँदैन थियो र त्यसले हामीलाई क्यारी कता हो त्यो फिल्म। ओके, यो एउटा नयाँ जनराको फिल्म आएछ र यो प्रकारको जनरा नाम दिएका थुप्रै फिल्म आउँथे तर ती फिल्महरूले हामीलाई डोर्याउँदैन थियो, यो फिल्मले डोर्यायो, त्यो इन्टायर बाटोमा यसरी डोर्यायो र यो जनराको फिल्ममा यो नेपाली उत्कृष्ट सिनेमा बनेको हो भन्ने मलाई लाग्छ। डाइरेक्टर्सलाई बधाई छ र एक्टरहरूमा मेन लिड गर्ने महिला पात्र राम्रो हुनुहुन्छ, हाम रक्षाजी उहाँको, त्यस्तै हाम्रो भारतीजीको राम्रो छ होइन, र अरू अरू कलाकारको पनि राम्रो छ। अनि आसामजी अब इज अ ब्रिलियन्ट एक्टर होइन, उहाँलाई सबै फिल्ममा उहाँ प्रयोग मात्रै हुनुहुन्छ, उपयोग हुनुहुन्न, यसमा उपयोग हुनुभएको रहेछ। आई लाइक इट। टेक्निकल्ली दिस फिल्म इज भेरी साउन्ड एन्ड सुपर सुप्रिमली मेड फिल्म हो र जुन फर्स्ट पर्सन भ्यू हुन्छ नि, ड्रोनको फर्स्ट पर्सन भ्यू टेक्नोलोजी प्रयोग भएको पहिलो नेपाली चलचित्र यो रहेछ। म आफू टेक्नोलोजिकल्ली अपडेट हुने हुँदाखेरि थुप्रै पढ्थेँ र त्यो जुन एफपिभी छ, त्यो एफपिभी प्रयोग गर्ने भाइ कहीँ यहीँ हुनुहुन्छन्, म भेट्न पनि चाहन्छु होइन, उहाँसँग काम गर्ने इच्छा पनि व्यक्त गर्दछु। डाइरेक्टर साहबलाई पनि बधाई छ, उहाँलाई म्युजिकको एकदमै राम्रो सेन्स रहेछ, किनभने एक्टिङलाई बुस्ट गर्ने पनि त्यो धेरै माथि हो र ब्याकग्राउन्ड म्युजिक पनि राम्रो छ। हरेक फिल्ममा इभन संसारका उत्कृष्ट भनिएका सिनेमामा पनि सुधार गर्ने ठाउँ त रहन्छ नै, यहाँ पनि केही होला, तर फिल्म ब्रिलियन्टली भनेको छ। कङ्ग्रेचुलेसन्स। बेसिकली अब नेपालमा पनि यस्तो खालको जनर एक्सप्लोर गरिरहेको छ है, अब यो रोड ट्रिप थ्रिलर हरर टाइपको मुभी एकदमै आवश्यक थियो हाम्रो नेपाली इन्डस्ट्रीको लागि। अनि आज यो हेर्न पाउँदाखेरि बिकज म त लाइक डे वान यो ट्रेलर फर्स्ट टाइम मैले ट्रेलर हेर्दाखेरि मैले रक्षालाई मैले कङ्ग्रेचुलेट पनि गरेको थिएँ। मलाई चाहिँ दिस इज लाइक माई खाना मुभी के, मलाई चाहिँ यस्तो खालको जनर एकदमै मलाई मन पनि पर्छ। आज आउँदाखेरि लाइक आई केम हियर विथ अ भेरी लिस्ट एक्सपेक्टेसन, किनभने नेपालमा बसेर चाहिँ हामी जुन किसिमले फिल्म बनाइरहेको हुन्छौँ, जुन बजेट टाइम प्रेसरमा हामी फिल्म बनाइरहेको हुन्छौँ, सो हामीलाई थाहा छ कि पीडा एज अ मेकर होइन, तर त्यही पनि अब त्यो कुरालाई उहाँहरूले यस्तो मजाले बनाउनु भएको छ। टेक्निकल एस्पेक्ट इज भेरी गुड, म्युजिक पनि मलाई एकदम मन पऱ्यो। सबै कास्टहरू हाम्रो नयाँ फर्स्ट टाइम देखेको हुँदाखेरि पनि नोबडी लुक लाइक इज लाइक उनीहरूको फर्स्ट टाइम हो, सेकेन्ड टाइम हो होइन, सबैको पर्फर्मेन्स मलाई एकदम मन पऱ्यो। या देयर आर सर्टन थिङ्स कुड हेभ बिन बेटर, तर अब अहिले चाहिँ प्रिमियरको बेलामा चाहिँ लेट्स टक अबाउट द गुड थिङ्स हुन्छ नि, किनभने अभियसली फिल्ममा चाहिँ प्रोजेक्ट वर्क भइहाल्छ। म जहिले पनि के भन्छु भन्दाखेरि चाहिँ जनर अडियन्सलाई जनरसँग मतलब हुँदैन कि, जुन जनरमा बने पनि जुन कथा हामीले भन्दैछौँ त्यो कथा मान्छेले कनेक्ट गर्नु पऱ्यो, रिलेट गर्नु पऱ्यो। जस्तो अब यो फिल्म भनेको थ्रिलर जनर हो नि त यो त, सो यसले चाहिँ थ्रिल गर्छ, द्याट्स वाज लाइक हुन्छ नि म्यारर्स क्या। अनि जस्तो म हेर्दाखेरि पनि म पनि फिल भइरहेको थिएँ अल द पर्फर्मेन्सेस, जुन किसिमले कथाले बाँधेर तपाईँलाई हुन्छ नि, तपाईँलाई जुन जर्नीमा तपाईँलाई ड्र्याग गरेर लैजान्छ होइन, अब के हुन्छ के हुन्छ। अनि यस्तो लाइक भनौँ न, यो त होल तपाईँको एउटा रोड ट्रिपको कथा हो नि त, एउटा सबै प्रायः हाम्रो रोडको एउटा यात्रामा तपाईँको बनेको कथा हो। त्यही पनि जुन किसिमले यो तपाईँको जुन तपाईँको इभेन्ट्सहरूले चाहिँ होल्ड गरेर आएको छ, इट्स लाइक एब्सोल्युटली अमेजिङ। रक्षा पनि यहाँ छ होइन, हामी लाइक अल द पर्फर्मेन्सेस लाइक रियली गुड हुन्छ नि, मलाई चाहिँ एकदम मन पऱ्यो। निर्देशक मदन थापालाई
म हार्दिक बधाई दिन्छु उहाँले मद्रासमा आफ्नो साउथ सिनेमामा जति काम गर्नुभएको छ त्यो चिजको सम्पूर्ण एफोर्ट यसमा लगाउनु भएको छ टेक्निकली एकदमै राम्रो छ र साउथ फिल्महरू मन पराउने नेपाली दर्शकहरूलाई पनि नेपाली सिनेमा मार्फत उहाँले चाहिँ तान्न खोज्नुभएको छ त्यो राम्रो हो र प्राविधिक रूपमा यो चलचित्र एकदमै उत्कृष्ट पनि छ र फिल एकदमै डरलाग्दो फिल छ र जुन हिसाबको टेकिङ र जुन हिसाबको मिक्सिङहरू छ त्यो नेपाली सिनेमाका लागि एउटा ठुलो पाठ हो र हामीले गर्व गर्नुपर्छ पाठ हो मात्रै होइन अहिलेको यो अहिले 81 एकदम नयाँ नयाँ चलचित्रहरू आइरहेछन् र दर्शकलाई विभिन्न जनरामा विभिन्न भेराइटीमा मनोरञ्जन दिइरहेको छ जस्तै अब हाम्रो भारती सुलक्षण भारतीकै काम यसमा पनि सशक्त छ उहाँको रोल उहाँको पर्फर्मेन्स एकदमै राम्रो छ र उहाँले नै अहिले जुन बनाउनु भएको थियो बोक्सीको घर त्यो अर्को छुट्टै पाटो छ अहिले नेपाली इन्डस्ट्री निकै ग्रो गरिरहेको छ जस्तो मलाई लाग्छ र यसको सशक्त नमुना बाटो द रोड टु डेथ पनि एउटा एकदमै राम्रो चलचित्र हो इन्टायर टिमलाई बधाई दिन चाहन्छु नयाँ पुराना कलाकारहरूले एकदमै राम्रो काम गर्नुभएको छ र विशेष त म मदन थापा डाटलाई अलिक पहिलादेखि मेरो चिन्जान पनि थियो त्यसको कारणले म चलचित्र हेर्न आएको उहाँले आफूलाई सशक्त रूपमा प्रस्तुत गर्नुभएको छ प्राविधिक रूपमा उहाँ एकदमै उत्कृष्ट हुनुहुन्छ भन्ने कुरा छ उहाँलाई मेरो अग्रिम शुभकामना चलचित्रले सफलता पाओस् र चलचित्र नेपाली दर्शकहरूलाई नयाँ दर्शक थप्नलाई एकदमै सशक्त हुनेछ र थिल मन पराउने थिल मन पराउने दर्शकहरूको लागि यो एकदम उत्कृष्ट उपज हो नेपाली फिल्म इन्डस्ट्रीमा एकदमै म चलचित्र हेर्दा डरलाग्दो चिजहरू छ र अब ब्लड अलिक बढी छ होइन हुन्छ थ्रिल सस्पेन्स कुरामा त्यही हो र त्यसको साथसाथै उहाँले इमोसन पनि एकदमै युज गर्नुभएको छ मलाई एकदमै राम्रो लाग्यो मुटु भन्ने कुरा आमाको लागि छोराको मुटु जुन हिसाबको मुटुको ट्रिटमेन्ट गर्नुभएको छ त्यो एकदम सशक्त छ र नयाँ छ है चलचित्रमा इमोसन पनि छ सेन्टिमेन्ट पनि छ थ्रिल मात्रै डर लाग्छ त्यो त ट्रिटमेन्ट नै हो र नेपाली दर्शकले त्यो खालको ट्रिटमेन्ट हेर्न पाउनु पनि एउटा हाम्रो छुट्टै जेनेराको कुराहरू हो र यसले नै चलचित्र इन्डस्ट्री एकदम प्रगति गरेको देखिन्छ जस्तै ट्याम्जुङको बारेमा हाम्रो सुयोग भाइले बनाएको फर्की फर्की चलचित्र पनि एउटा छुट्टै थियो बोक्सीको घर छुट्टै थियो जस्तै नेपालमा विशेष त कमेडी र सोसल मात्रै चल्ने छ अब थ्रिल प्लस अब अर्को विभिन्न भेराइटीको चलचित्र आउँदाखेरि चाहिँ नेपाली इन्डस्ट्रीलाई चाहिँ एउटा ठुलो उपलब्धि हुन्छ र नेपाली इन्डस्ट्री अझै अगाडि बढ्छ भन्ने कुरा लागेको छ र यो बाटोलाई मेरो हार्दिक शुभकामना विशेष त निर्देशक मदन थापालाई मेरो हृदयदेखिको मुरीमुरी धन्यवाद र उहाँको अगाडिको बाटोहरू एकदम सफल रहोस् र नेपाली इन्डस्ट्रीमा अब भारतीलाई त मैले सबभन्दा पहिला स्क्रिप्ट राइटरमै लिएको उपहारको लागि होइन मेरो विचारमा भारतीय इन्डस्ट्रीको लागि चाहिँ बोक्सीको घरभन्दा पहिला मेरै उपहारबाट आएको हो र भारतीय सशक्त अभिनेता पनि हो र एउटा सिनेमा इन्डस्ट्री सशक्त निर्देशक पनि हो सशक्त लेखक पनि हो भारतीलाई मेरो भाइ पनि हो उहाँलाई चाहिँ एकदम हार्दिक शुभकामना उसको उत्तरोत्तर प्रगति कामना गर्छु इन्डस्ट्रीको लागि सबभन्दा सशक्त व्यक्तित्व एउटा भारती पनि हो भन्ने उहाँले आफ्नो प्रस्तुत गराउनु भएको छ र इन्डस्ट्रीलाई चलचित्र दिनमा बाटोबाट पनि यो बाटो र बोक्सीको घर दुइटैबाट उहाँले आफूलाई छुट्टै रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले चाहिँ एउटा चाहिँ ट्विस्ट अनर मान्छे चाहिँ उहाँ हुनुभएको छ भारतीलाई विशेष धन्यवाद मदन थापालाई विशेष धन्यवाद